बुधबार बालुवाटारमा बसेको चारपक्षीय बैठकमा एमाले अध्यक्ष केपी ओली अलिक कडै रूपमा प्रस्तुत भएका थिए ओलीको मुखबाट शब्द भुइँमा झर्न नपाउँदै मधेसी नेताहरू बुरुक्क उफ्रिएर बैठकै बहिष्कार गरे त्यसपछि भने ओली र मधेसी नेताहरू बीच शब्दबाडको दोहोरी नै चल्न सुरु भयो ओलीका अभिव्यक्ति मधेसीले अपमान ठाने बैठकमा आखिर त्यस्तो के बोलेका थिए ओलीले मधेसी अधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव के बिहार पनि दिनुपर्छ भन्न मलाई यस्तो बेतुकको कुरा गर्ने हो मधेसीको कुरा गर्ने गर्यो भन्ने किसिमका जस्ता अभिव्यक्ति दिनु चाहिँ के थियो भने मधेसलाई सिङ्गो मधेसीलाई मधेसलाई अपमान गर्ने त्यसलाई होच्याउने प्रवृत्ति जुन थियो त्यो चाहिँ गलत हो यादवले यस्तो गुनासो गरिरहँदा अध्यक्ष होली भने यसरी आफ्नो अपमान भएको ठान्नुहुन्छ मैले शिष्ट मर्यादित ढङ्गले बिस्तारो कुरा राख्दा राख्दै ब्रुख उफ्रिएर निस्किएर बहिष्कार भनेर कुद्नु मेरो अपमान भएन तर मैले त त्यसलाई विषय नै बनाएको छैन ओलीका अभिव्यक्ति अपमान गर्ने उद्देश्यले नभई ठट्टाका रूपमा आएको भनेर पनि चर्चा भयो तर नेता यादव यसलाई ठट्टा भन्नै नमिल्ने जिकिर यसरी गर्नुहुन्छ त्यसलाई ठट्टा भनेर भन्न मिल्दैन मिल त्यो गल्ती गरेको महसुस गर्नुपर्छ अहिले मधेसी नेताहरू ओलीले माफी माग्नु पर्छ भनिरहेका छन् संविधान सभा भवनमा सञ्चारकर्मीले घेरिएका ओलीले माफीबारे फिल्मी शैलीमा यस्तो जवाफ दिए <laughs> बाछा गरे अनुरूप माघ आठमा संविधान जारी गर्ने दिशामा नलागेर एकअर्काका अभिव्यक्तिको क्रिया प्रतिक्रियामै अल्झिने नेतालाई जनताको भने एउटै प्रश्न छ झगडा मात्रै गर्छौ कि संविधान पनि दिन्छौ इमेज समाचारका लागि सहकर्मी राजन कार्कीका साथ शङ्कर खनाल काठमाडौँ